आज मिति दुई हजार असी साल चैत एक गते बिहिबार तदनुसार मार्च महिनाको चौध तारिक दुई हजार चौबिस फागुन शुक्लपक्ष चतुर्तिथि थिए आज बिहान छ बजेर चौध मिनट सादा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरि साँझ छ बजेर एघार मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि परिस्थितिवश आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन् अस्वस्थताले काममा जुट्न बाधा पर्नेछ सोधविचारले अभिप्रेरित हुनेहरूलाई भाग्यले साथ व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ गोप्य सूचना बाहिरिनाले घरेलु तथा सामाजिक समस्या हुन सक्छ स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला पहिलेको सफलताले हौसला जगाउनेछ नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन् काम बन्नुका साथै धनलाभ हुनेछ बिछोडिएका आफन्तसँग रमाइलो भेटघाट हुनेछ कर्कट राशि स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ चुनौती पन्चाएर पनि काम बनाउन सकिनेछ भने शत्रुहरू किनारा लाग्नेछन् प्रतिस्पर्धामा विजयी भइनेछ ईर्ष्या गर्नेहरूले हार खानेछन् सिंह राशि अनुसार चल्न नसक्दा पछि परिनेछ समय तालिका नमिल्दा आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन् स्वास्थ्यका लागि खानपानमा ध्यान दिनुहोला अध्ययनमा त्यति समय दिन नसकिएला कन्या राशि हतारको निर्णयले काम बिग्रनेछ महत्वाकांक्षी योजनामा आफ्नैले बाधा पुर्याउलान् बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुपर्नेछ खराब व्यक्तिको सङ्गतले समस्या निम्त्याउनेछ तुला राशि सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछन् पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल भइनेछ उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ वृश्चिक राशि अवसर आए पनि आत्मविश्वासको कमीले पछि परिनेछ शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ हडबडीले काम बिग्रनेछ सा भने सानो गल्तीले मौका घुम्न सक्छ धनु राशि तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू पर्नेछन् ज्ञान कला र व्यक्तित्व निखार्ने समय रहेको छ आकर्षक उपहारले उत्साह जगाउनेछ विभिन्न अवसरले पछ्याउनेछन् मकर राशि समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला आफ्नैबाट टाढिनुपर्ने स्थिति आउन सक्छ अवसरका लागि निकै दौडधुप गर्नुपर्ने हुन्छ समय दिन नसक्दा बन्न लागेको काम बिग्रन सक्छ कुम्भ राशि भौतिक साधन जुटनाले प्रसन्नता मिल्नेछ आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि राम्रै फाइदा हुनेछ मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय रहेको छ अन्तिममा मीन राशि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ मेहनतले लक्ष्यमा पुर्याउनेछ नाम दाम र इनाम कमाउने बेला रहेको छ पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ समुदायको हितमा लोकप्रिय काम गर्न सकिनेछ दर्शकबिन राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ त्यति दिनसम्मलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार